ह्याप्पी दीपावली हाम्रो महान चाड र आज भाइटिका र हामी यहाँ 5 भाइ छौँ र 5 भाइलाई एउटी बहिनी छ टिका लगाउने र बहिनीको पनि अब अलिकति लगडी नै हुनुहुन्छ लगडी छ र पनि अब चेलीबेटीको लागि अब आज चाहिँ बहुत रमाइलो दिन हो र खुसियालीको दिन पनि हो हाम्रो पनि र दाजु बहिनीको बिच अब यस्तो सम्बन्ध का लागि यति राम्रो हो अब भाइटिका भनिन्छ। यदि हामीले बहुत मान्दछौँ र परम्परा पनि यसरी नै मानेका थिए हजुरबाहरूले र हाम्रा बुबाहरूले पनि र हामीले पनि यसै गरी मान्नुपर्छ। यो चाहिँ चेलीबेटीको भाइहरूको यो महान चाड हो र भेटघाटको पनि मेलो हो र ह्याप्पी दीपावली ह्याप्पी तिहारमा को शुभकामना गर्दै आजको टिका शुभयात्रा लगाइँदैछ। हेर बहिनी भाइ टिकामा मन किन दुखाउँछौ, हाँस बहिनी छिटो गरिब हामी छैन है बहिनी माइतीलाई सम्झिनु, चाडबाडको बेला चेली र बेटी भेटघाटको मेलो नि। यो भिडियो हेरेर हजुरहरूलाई कस्तो लाग्यो दिदी बहिनी दाजु बहिनीको महान चाडको? भाइटिका हो चेलीको मनको रमाउने, भाइटिका हो चेलीको मनको रमाउने, टिका लगाए आफ्नो दाइलाई राजा बनाउने, टिका लगाए आफ्नो दाइलाई राजा बनाउने। भाइटिका हो चेलीको मन कति रमाउने, आफ्नै दाइलाई टिका लगाई राजा बनाउने, आफ्नो दाइलाई टिका लगाई राजा बनाउने। भाइटिका हो चेलीको सधैँभरि यस्तै खुसी यस्तै मुस्कान साँच्नु, केही दुःख लागे मनमा दाजुहरूमा बाँड्नु। र यो चाहिँ अब चेलीबेटीहरूले एकदम मलाई अब खुवाउने व्यवस्थाहरू गरिरहेका छन् र टिका लगाउने अनि अब टिका लगाइसकेर अब के फलफुलहरू अब अनि त्यहाँबाट अब चेलीबेटीहरूले अब लुगाहरू अनि अब आफ्नो सबैले दिएका छन् हस्तहरू। यहाँ कसैले कपडा अनि कसैले अब के खुवाउने, कसैले आपेल खुवाउने, कसैले अङ्गुर खुवाउने। मलाई त हाहाकार भयो, अब कता खानु के खानु जस्तो पो भइसक्यो त हौ, मलाई त साह्रो परिसक्यो हौ। यहाँ चेलीबेटीहरू अब धेरै हुँदा पनि समस्या हुँदो रहेछ हौ। यहाँ हेर्नु अब कति हाहाकार त खुवाइ पनि राखेका छन्, यता टिको पनि लगाइदिनु पर्ने, सबै चाहिँ भ्याउनु पर्ने, उता खानु पनि पर्ने, उता टिको पनि लगाइदिँदैछु। हेर्नुहोस् सबै चाहिँ एकदम धमाधम छ नि, भ्याइ नभ्याइ छ हजुर कस्तो जन्म जन्म दाजुहरूको बिचमा यस्तै प्रेम देख्न पाऊ, छोरी पनि यस्तै घरमा जन्म जन्म खुसी अर्को हुँदा यहाँ पुरमाउने, कस्तो सुखी संसार हाम्रो
यहाँ चाहिँ अब टिको लगाइसकेर अब खाना धमाधम छ र खाना पनि अब ठिकै छ। सबै टिको लगाइसकेर अब खानापिना लास्टको यो हो।